किनकि परमेश्वर वचनले भन्छ अन्य भाषाले आफूलाई परिवर्तन गर्छ यु डोन्ट हैव चेंज इन योर लाइफ बिकज इट मेसेज अबाउट अन्य भाषाले आफ्नो आत्माको उन्नति गर्छ व्हेन यू स्पीकिंग टंग्स यू एडिफाई योर बीइंग अन्य भाषाले आफ्नो बुद्धिको उन्नति गर्छ यू एडिफाई योर नॉलेज विश्वासको उन्नति गर्छ यू एडिफाई योर फेथ अन्य भाषा भनेको अरूको लागि होइन and heavenly tongues unknown tongues अन्य भाषा भनेको आफ्नै लागि हो tongues is for ourselves यसले आफूलाई ग्रोथ गर्छ and it edifies yourself जो धेरै अन्य भाषा बोल्छ and those who speak in tongues more त्यसले आफ्नो आत्मिक जीवनलाई उन्नति गर्छ and that person edifies the spirit more आफ्नो क्यारेक्टरलाई सुधार्छ and the person corrects his or her character वो आत्मिक बन्छ and the person becomes spiritual वो परमेश्वरसँगको घनिष्ठतामा रहन्छ and the person remains in intimacy with the lord अन्य भाषा बोल्नु भनेको परमेश्वरसँग बोल्नु हो and speaking in tongues means to speak with the lord अन्य भाषा बोल्दै गर्दा चाहिँ परमेश्वरसँगको रिलेशनलाई वृद्धि गर्छ उसले बढाउँछ ग्रो गर्छ and when the person is speaking in unknown tongues with the lord the person edifies the relation with परमेश्वरसँगको सम्बन्धलाई विकास गर्छ अन्य भाषाले develops intimate relation with the lord अन्य भाषा को लागि होइन एन्ड टंग्स इज नॉट फॉर अदर अन्य भाषा आफ्नै लागि टंग्स इज फॉर योरसेल्फ आफ्नो लागि बोल्न कसैलाई अनुमति चाहियो कोइसित डु यू नीड अदर्स परमिशन टु स्पीक फॉर योरसेल्फ छैन यू डोन्ट नीड एनीवनस परमिशन टु स्पीक फॉर योरसेल्फ तपाई आफ्नो लागि बोल्न सक्नुहुन्छ एन्ड यू कैन स्पीक फॉर योरसेल्फ व्हेन यू स्पीक इन टंग्स सबले भनेछ आमेन आमेन सबले भनेछ आमेन आमेन त्यस्ता व्यक्तिहरुलाई पावलले भन्छ नरोक and to those person who speak for themselves Paul said don't stop them tela bolna diyo anya let that person speak in tongues ra maafai pani bolchu and I myself speak in tongues sabli bhane chha amen amen tara har ek chiz byavasthit hos but everything should be managed har ek chiz byavasthit hos but everything must be managed har ek chiz discipline ma hos everything must be in discipline anya bhasha bolne byakti ko life khudai pani sudhariyeko hos and the person's life who speak in tongues shall be managed and should be corrected and should be edified anya bhasha ma har ek din anya bhasha bolda tyo byakti anya bhasha ma din dinai prabhu ma vriddhi hudai jaos and every day when the person is speaking in tongues the person's life has to be edified in the lord यदि तपाई प्रभुमा जेन्टलम्यान बन्दै हुनुहुन्छ तपाई आत्मिक बन्दै हुनुहुन्छ तपाई प्रभुमा एकदम राम्रो हुँदै जानुहुन्छ भने कोही कसैले तपाईलाई अन्य भाषाको विरोध गर्दैन and day by day if you are becoming gentleman in the lord if you are correcting yourself no one will object to you अन्य भाषा तर अन्य भाषा बोल्दै हुनुहुन्छ अर्कोलाई श्राप दिनु हुन्छ गाली गर्दै हुनुहुन्छ मुखबाट अपशब्द बोल्दै हुनुहुन्छ नराम्रा शब्दहरू बोल्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ फेरि शैतानको वर्शिप गर्दै हुनुहुन्छ त्यही भाषाले सुन्दै हुनुहुन्छ त्यही शब्दले तपाईको लाइफ तपाईको क्यारेक्टरले भने ठीक छैन फेरि and if you are speaking in tongues but you are using curse word to people you are fighting with the people that is not good you are जरुर यो कुरा ख्याल गर्नु मान्य भाषा बोल्ने मान्छे हो be careful when you speak because you are a person who speaks म मेरो ग्रेसलाई बचाउनु पर्छ I have to secure and secure my grace मेरो अभिषेकलाई बचाउनु पर्छ I have to protect my grace and my anointing अन्य भाषाको निन्दा हुन दिन हुन्न मैले अन्य समुदायमा and I should not let the tongues be blasphemed in other community सबले भनेछ आमेन आमेन तारीफ गर्नु परमेश्वरलाई जोरसँग let us give our Jesus a big hand hallelujah hallelujah आमेन आमेन कसैले भन्छन् प्र्याक्टिस नगराओ अन्य भाषा and some say that do not make them practice when speaking tongues भाषा यस्तो कुरा हो language is such a thing यो आफै आउने कुरा र आफै विकास हुने कुरा जो आफ्नो मातृभाषा हो and language is such a thing that we get by ourselves and that is developed when we speak अरुको अरुको भाषा सिक्ने भने सिक्न पर्यो इंग्लिश भाषा जर्मनी भाषा सिक्ने भने जापानी भाषा सिक्ने भने सिक्न पर्यो or our mother tongue is such a thing that we develop by ourselves but if you want to speak another language तपाईलाई नेपाली ल्याङ्ग्वेज सिक्न नेपाली सिक्नको लागि तपाईलाई नेपाली ट्युसन लिन पर्ने नेपाली क्लासको नेपाली भाषाको like english japanese or other language we have to get tuition or some जन्मेको दिन देखि जब बोल्न जान्नु भयो तपाईले भने ड्याडी बाबा मम्मी आमा दाई भाइ But for our mother tongue, Nepali, we didn't get class from anyone. यदि तपाईं heavenly language, स्वर्गीय भाषा बोल्दै हुनुहुन्छ, परमेश्वरबाट दिएको भाषा बोल्दै हुनुहुन्छ भने तपाईं विश्वासीको लागि त्यो मातृभाषा हो तपाईंको लागि सुन्दै हुनुहुन्छ एउटा छ हाम्रो आफ्नो ल्याङ्ग्वेज नेपाली आफ्नो ल्याङ्ग्वेज आफ्नो देशको भाषा अनि अर्को छ परमेश्वरले दिएको भाषा परमेश्वरलाई विश्वास गरे कारण यस भाषालाई विश्वास गरे कारण त्यो स्वर्गीय भाषा तपाईंले चाहेको कारण अब परमेश्वर तपाईंलाई त्यो स्वर्गीय भाषा दिँदै हुनुहुन्छ तपाईं मुखबाट फुटाउँदै हुनुहुन्छ And the tongues that you speak when you have become a believer this is also spiritual mother tongue यदि तपाई यस भाषालाई अन्य भाषालाई बिलीभ गर्नुहुन्छ मैले बताएको कुरालाई बिलीभ गर्नुहुन्छ यसमा बोल्न चाहन्छु भने तपाई इच्छा गर्नुहुन्छ नि पवित्र आत्माले तपाईको मुखमा यो भाषा हालिदिनु हुनेछ आज and but today if you believe that you can speak in unknown tongues and you want to speak it यो भाषा बोलेको कारणले तपाईले आफ्नो आत्मिक जीवनको उन्नति र सुधार सधैं गर्नु हुनेछ and because you speak in these unknown tongues you will edify your spirit and your body and your soul म अन्य भाषा बोल्नै पर्छ I have to speak in tongues किनकि मेरो सुधारको लागि because I have to be corrected म बिग्रिन सक्छु I might बराउन सक्छु I might get wrong sometimes म थोरै यताउता हुन सक्छु I might move here and there sometimes त्यतिखेर म अन्य भाषामा प्रार्थना गर्छु जब and by the time when I pray in tongues अनि म अन्य भाषा बोल्दै गर्दा खेरि and when I speak in tongues म दिमागले बोल्छु I speak with my mind मेरो हृदयले बोल्छु and I speak with my spirit
म कन्सियसमा बोल्छु एंड आई स्पीक विथ कन्स बीइंग कन्सियस आमेन आमेन जसको कारणले म डेली आफैलाई ग्रो गर्छु प्रभुमा एंड बिकज अफ दैट आई एडिफाई और आई ग्रो माइसेल्फ डेली इन द लॉर्ड बोले कारण म बुद्धिको विकास गर्छु एंड बिकज आई स्पीक इन कन्सियसनेस हृदय र आत्माले बोले कारण म हृदयको विकास गर्छु आई ग्रो इन कन्सियसनेस एंड बिकज आई हैव स्पोकन इन हार्ट आई डेभलप माई अनि अनि शरीर पनि त्यसमा भाग लिएको छ शरीर पनि सहभागी छ जसको कारणले गर्दा म गुड हेल्थ लिन्छु हिलिङ लिन्छु डेलिभरेन्स लिन्छु अन्य भाषाको कारणले पनि एंड बिकज आई टेक माई बॉडी हैज टेकन पार्ट इन द स्पीकिंग इन टंग्स माई बॉडी विल बी एडिफाइड आई विल रिसीभ माई हिलिङ एंड माई डेलिभरेन्स शरीर ढिला हुन्छ शरीर बिमारी हुन्छ बस अरु केही नगरौ अन्य भाषामा प्रार्थना गर्न सुरु गर्नु एंड द डे व्हेन योर बॉडी गेट्स सिक डोंट डू एनीथिङ एल्स जस्ट बिगिन टु स्पीक इन टंग्स ओ सीखेर तपाईको शरीर चुस्त हुन्छ फुर्तिलो हुन्छ चंगा हुन्छ यु विल गेट दैट पावर योर दैट इज स्ट्रेंथ इन योर बॉडी ले बाय प्रेयर इन टंग्स सबले भनेछ आमेन हालेलुया हालेलुया